हेलो गाइज, वेलकम टू अनदर ब्लग। आज चाहिँ हामी मेरो चाहिँ रेपेरो पार्ट 23 बनाउन आएको र अनि आज चाहिँ हामी अनि हामी चाहिँ गाइज अनि फाइनल्ली चाहिँ हाम्रो सुटिङ सकिसक्यो र अनि त्यहाँदेखि हामी चाहिँ एकछिन ब्लग बनाऊ भनेर उयो गरेको अनि त्यहाँदेखि यहाँ तारा ब्लग गरेको हजुर। यता ढुङ्गा बोक्ने भनेको सानो बाहुबली भात खेल्नु खोज्नु आज अनि त्यहाँदेखि हामी चाहिँ यहाँ आज सुटिङ कस्तो गयो? राम्रो। आज तपाईँको पुरा मोडमा दिइराख्नु भएको छ त, पुरा रियाक्सन। आज कस्तो भयो सुटिङ? एकदम तपाईँलाई सुटिङ अनि तपाईँको राम्रो भयो भैँसी गाई दादा चाहिँ यो छ त, यो ललित ललित आज यो दादाले होइन एक मिनट खानु भएको थियो होइन, यो ललित आज थोरा रोगो। अनि हामी चाहिँ यहाँ म चाहिँ पानी खान जाँदैछु गाई चाहिँ, म चाहिँ मैले सकेँ त्यो नजाने दादाको चाहिँ अनुमान राइट निस्किएर अनि हामी चाहिँ हिँडिसकेछौँ। अनि यहाँ चाहिँ स्कुलको गेट अनि यहाँ मेरो साथीहरू भनौँ तिनजना दाई भयो अनि यता चाहिँ दिदी पनि आयो। म यहाँबाट सुटिङ खेल्नुबाट सबै कान्छोमै पऱ्यो क्या, अहिले खेलेको अहिले खेलेको म कान्छो पऱ्यो क्या। म चाहिँ किन हुनेछ उहाँ भेले साइकल साइकल गाइस हजुर गाइस चाहिँ के नै भयो जानेको अनि यो दादाले बोकेको ब्याग चाहिँ खोल्नु भएको रहेछ मेरो दाजु यस्तो कमेडी गर्नु भएको होइन गाई त जाँदैछु पसलतिर पसलतिर ओहो खतरा खतरा आँप फलेछ त यहाँ अनि यो चाहिँ कसको खेत थाहा भएन उयो कत्रो आँप हेर्न केडी बिर्खे भाइ बिर्खे भाइ चाहिँ ऊ पर गाई पर छ है बिर्खे भाइ चाहिँ तर जुम गर्न मिलेन अनि म चाहिँ यहाँ छु दामी दामी फुलहरू ओयो अन्जेल यहीँ छ त ओयो अन्जेल यहीँ छ न आँप हेर्न अहिले मर्ने गरेर दिएर नि तँलाई गाइस यति ठुलो आँप छ नि यार यत्रो यत्रो छ है कसम से कसम से मे मजाक नै गरेर भन्छ त तर मलाई चाहिँ आउँदैन त्यति साह्रो हिन्दी बोल्न है अन्तदेखि पछाडि हुनुहुन्छ हाम्रो साथी यहाँनिर दाईहरू अनि अन्त आइ आउनु लु म देखाइदिन्छु सिक्स प्याक हो कि फ्यामिली प्याक हो फ्यामिली प्याक रहेछ गाइस मैले हेरेको फ्यामिली प्याक अन्तखेरि हामी चाहिँ जाँदैछौँ अब रोड निस्किनु लाग्यो यहीँ छुट्टै पनि गाइस अनि म चाहिँ यता सर्टकट पार्ट रोकेको अया तर मलाई चाहिँ हिँडेको छ ताराले तारा आज सुटिङ कस्तो लाग्यो मेरो पनि त्यही भएको गाई आज भा बिहान चाहिँ घरबाट हिँडेको थोरै भात खाएर किनकि छिटै हुन्छ भनेर गाई छन् त्यहाँदेखि हामी चाहिँ र यो मलाई स्कुलको ब्रोइङ हो र ब्रोइङ हो मैले चाहिँ स्कुल देखाउने बिर्सेँ कि त्यहाँदेखि गाई चाहिँ यत्रो यत्रो आँप फलिरहेको छ यत्रो यत्रो छ ए रुक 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 पिछे छ हाम्रो दाईहरू दाईहरू पुरा बौला स्टाइलले कुदिराख्नु भएको छ अनि त्यहाँदेखि
लाग्यो भने अहिले अन्त के हो नि दया दादा यहाँ कि चन्द्रे बिर्खे सर बिस्तारै आउँदैछु म बिस्तारी आऊ है दाइ केटीले नहेरेको के गरेर यो ठुलो ठुलो छैन दाजुको पनि छ मासु हो क्या मासु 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 मेरो गालामा छ मासु अनि रोडको बिचमा हिँड्दा गाडी लाँदै नै छैन म त हजुर बोल्दा चाहिँ पछाडिबाट कराउँदै हुन्छ पर हुनुहुन्छ मिल्दैन क्या जुम अघि मैले जुम खोलेर खोजेको नभए हेर्नुहोस् है जुम हुनुपर्ने खोइ जुम भएको दाजु आज यो बिर्खे भाइ धेरै चुमुक चुमुक भइरहेछ लिया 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 क्युटी बुनु रियासँग यता हेर्नु त चकलेट गाई थियो भाइ चाहिँ हामीले धम्की दिइरहेछ दाउरा खानु भने अनि म यता छु क्युट बुनु यता हेर्नुहोस् त चकलेट दिन्छु आउनु न किन्नु भएको बुन्नु चाहिँ हेर्नुहोस् त कति क्युट छ लालु ल्याऊ चकलेट तेरो सम्पत्ति आउरी आउ मेरो बाबु के भो गाईजू चाहिँ लजाएर अनुहार देखाऊ भनेको मान्नै मानेन देख्नु भयो होला सानो कहाँ हिँडेको तिमी अहिले यहाँ हिँडेको भनेर अहिले सुमनलाई पिच दिएको पिच के अड्क्यो जस्तो लागेको मेरो चप्पल म हामी बसेको र अनि प्रकाशजी चाहिँ तल्ल हुनुहुन्छ यहाँ छु रे क्या पनि यहाँ छु यहाँ छु अहिले यस्तो ठोक्छ नि मान्छेहरू मलाई सबलाई छुटाउँदै हिँडेको छु गाई हाम्रो चाहिँ यहाँ आइपुगिसक्यो बर पिपल साइडमा तर त्यति धेरै नजिक पनि छैन यहाँदेखि लाग्छ होला त्यस्तै 30 सेकेन्ड जति गाई चाहिँ बर पिपल वहाँ छ तर म जुम गरेर देखाउनु मिल्दैन म जुम गरिदिन्थेँ गाई अनि त्यहाँदेखि हाम्रो साथीहरू चाहिँ तर कता गयो तर मलाई थाहा भएन किनकि म सुटिङमा व्यस्त थियो मेरो साथीहरूको चाहिँ हिजो भएको थियो अनि त्यहाँदेखि म चाहिँ यहाँ टक्कले हिँडिरहेको छु अनि ताराले चाहिँ यहाँ केही हेर्न खोजेको म पुरा बौलाइसकेँ 9 मिनट जस्तै 10 मिनट गाइस गाइस अब चाहिँ हामी खाजा खान जाँदैछौँ र मेरो साथीहरू चाहिँ वहाँ पुग्यो र बढ्यो हो र म कुदेऊ म कुद्दिनँ प्रकाशले हामीलाई भेटाइसक्यो गाइस ऊ परको मान्छेले भेटाइसक्यो हामी छ अझै पनि पिपर पिपर र अनि हामी चाहिँ यहाँ छौँ र अनि हाम्रो फुपूहरू चाहिँ उतापट्टि हुनुहुन्छ तर म यति उसो गाउँदिनँ यता आइछ गोरु लान्छ नि गोरु फेरि खतरा छ नि गोरु लान्छ केटीले
गाइस यस त्यो गोरु छ तर देख्न मिलेन ला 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 गाइस अब चाहिँ हामी पुग्न लाग्यौ हजुरबाको पसल छ म गाइस मेरो मम्मी चाहिँ यतिखेर घाँस काट्न जानु भएको होला अनि तिम्रो मम्मी यतिखेर के हुनुहुन्छ मेरो मम्मी त मासु बेच्नुहुन्छ मासु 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 पसल मासु लबर यहाँ सुन मेरो मम्मी मासु पनि बेच्नुहुन्छ र कटिङ लुगा कटिङ पनि गर्नुहुन्छ लुगा सिलाउनुहुन्छ र मेरो बाबा विदेश मेरो पनि बाबा विदेश तर गाइस मेरो मम्मी चाहिँ राँगो पाल्नुहुन्छ किनकि मम्मीहरूलाई जनावरदेखि धेरै माया छ त्यतिको पैसा पनि त आउँछ बेच्यो भने होइन फेरि उत्तिकै दुःख पनि हुन्छ घाँस काट्नु पर्यो बाह्र पनि छ होइन राँगालाई खोले बनाउनु पर्यो होइन र गाई त्यो भुस किन्नु कति पर्यो भुस एक बार किनेर राख्नु पर्यो दिनका दिन त बजार आउँदैन कि रोड नि आज छ र हाम्रो पसल हाम्रो चाहिँ अहिले खाजा खाने पसल आइसक्यो गाई गाई अब गाई हामी चाहिँ दिदीलाई यहाँ चटपट बनाएर लगाउँछौँ गाई जुति हो पसल र हजुर बुवाको फेमस रुपियाँ हजुर बुवा रुपियाँ वाला हजुर बुवा हामी चाहिँ डाइरेक्ट यहाँ हजुर बुवाको चटपटे चटपटे धेरै फेमस छ यहाँ सबैजना आउनुहुन्छ हजुर बुवा चाहिँ भिडियोमा बोलिराख्नु भएको छ गाइस अब आजको लागि यति नै अब अरू चाहिँ अर्को पार्टमा भेटौँ न बाई गाइज लट्स अफ लभ।